प्रहरी वरिष्ठ उपरीक्षक श्री निरञ्जन विष्टलाई राष्ट्रिय सतर्कता केन्द्रको प्रहरी कर्मचारीतर्फ प्रहरी नायक महानिरीक्षक पदमा बढुवा नियुक्ति गर्ने। महालेखा परीक्षक श्री टङ्कमणि शर्मा बङ्गालको नेतृत्वको टोलीलाई अन्तर्राष्ट्रिय सर्वोच्च लेखा परीक्षण संस्थानहरूको सङ्गठनको 24 महाधिवेशनमा सहभागिता जनाउन स्वीकृत दिने। बेरुजु फर्चोट अनुगमन समितिको सचिवालयमा आर्थिक वर्ष 79-80 लागि राजपत्रांकित स्तरको दरबन्दी स्वीकृत गर्ने। विश्व ब्याङ्कबाट यातायात तथा व्यापार आबद्धता अभिवृद्धि कार्यक्रमका लागि प्राप्त हुने 275 मिलियन अमेरिकी डलर करिब ₹35 अर्ब सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने। महिला संरक्षण तथा उत्थान प्रणाली सुदृढीकरण परियोजनाका लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने 12 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्न वार्ता टोली गठन गर्ने। संयुक्त राज्य अमेरिकाको वाशिङटन डिसीमा आयोजना हुने विश्व ब्याङ्क समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वार्षिक बैठकमा भाग लिन माननीय अर्थमन्त्री नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृत दिने। 2079 असोज 8 र 9 गते स्वीडेनको स्टकहोममा आयोजना हुने 14th NRN युरोपियन रिजनल मिटिङमा सहभागी हुन कानुन न्याय तथा संसदीय मामिला मन्त्रीको भ्रमण स्वीकृत गर्ने। सामाजिक सुरक्षा दोस्रो संशोधन नियमावली 2079 स्वीकृत गर्ने। नेपाल र रोमानिया बीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने समझदारी पत्रमा हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई स्वीकृत प्रदान गर्ने। जनवादी गणतन्त्र चीनका राष्ट्रिय जनकाङ्ग्रेसका स्थायी समितिका अध्यक्ष महासचिव श्री ली चाङसुको नेपाल भ्रमणको अवसरमा वार्ता गर्न प्रतिनिधिमण्डल गठन गर्ने। पोष्टबहादुर बोगटी बहुप्राविधिक शिक्षालयलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउन स्वीकृत दिने। किबुज हाई लेभल स्टडी भिजिट इन इजरायल कार्यक्रममा सहभागी हुन माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीलाई स्वीकृत दिने। मध्य प्रदेशमा चिडियाखाना स्थापना गर्न स्वीकृत दिने। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत आर्थिक वर्ष 2079-80 लागि अस्थायी दरबन्दी स्वीकृत गर्ने। जिल्ला समन्वय समिति प्युठानको जग्गा गौमुखी गाउँपालिका प्युठानको नाममा हक हस्तान्तरणको लागि स्वीकृत दिने। धन्यवाद।